चुनाव भनेको प्रश्न मतदाताले सोध्ने हो, नेताले आएर फैसला सुनाउने होइन। यहाँ त नेताले आएर न्यायाधीश जस्तो फैसला सुनाएको छ, वैशाख 30 हेरौँला, असार 15 हेरौँला, ज्योतिषलाई सोधेको। नेता न्यायाधीश होइन। यो बेलामा अझ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली न्यायाधीश होइन, अभियुक्त हो। यो बेलामा कठघारामा उभिनु भएको बेला हो र फैसला सुनाउने पालो जनताको। वैशाख 30 जनताले फैसला सुनाउने हो। घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो, सही समय सही ठाउँ नो ट्राफिक जाम, काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क, जन्जालमुक्त सडक सञ्जाल खतम। यो मैले भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो। कुनै एउटा उपलब्धि नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले अहिले मञ्चबाट गएको 5 यो गर्यो भनेर भन्न सक्नुहुन्छ? एउटा पुरुष नेकपा एमालेको मेयर हुन्छ, त्यसलाई छोडेर गएर राजाबाट मनोनित भएको मेयर हुन्छ, त्यसलाई छोडेर गएर माओवादीको प्राधिकरणको प्रमुख हुन्छ, त्यसलाई छोडेर गएर प्रजा परिषद पार्टी खोल्छ, त्यसलाई छोडेर गएर सङ्घीय परिषदको उम्मेदवार हुन्छ, त्यहाँबाट फनको मारेर नाच्दै गाउँदै फेरि अहिले एमालेको उम्मेदवार हुन्छ, उसलाई कसैले प्रश्न गर्दैन। ऊ हुन पाउने, ऊ एमाले पनि हुन पाउने, माओवादी पनि हुन पाउने, राजावादी पनि हुन पाउने, घुम्न पाउने, बस्न पाउने, उठ्न पाउने, नाच्न पाउने, अहिले फेरि आएर दौरा सुरुवाल लगाएर मै हो पनि भन्न पाउने। '65 नेपाली कङ्ग्रेसको लागि मत माग्न यहाँहरू उभिएको थिएँ। त्यो बेलामा हामीले काठमाडौँभरिका काङ्ग्रेसका उम्मेदवारहरूलाई मत माग्दा, संविधान सभाको निर्वाचन हो, काङ्ग्रेसलाई मत दिनुभयो भने संविधान बनाउँछौँ भनेर मागेका थियौँ। काठमाडौँवासीहरूले थोरै मात्रै काङ्ग्रेसको कुरा पत्याउनु भयो, धेरै माओवादीको कुरा पत्याउनु भयो र थुप्रै माओवादीका साथीहरू, काठमाडौँवासी मात्र होइन काठमाडौँ बाहिरबाट पनि थुप्रै माओवादीका साथीहरू निर्वाचित भएर जानुभयो संविधान बनाउने जिम्मा लिएर। 2070 फेरि हामी मत माग्न आयौँ। त्यो पटक हामीले के भन्यौँ भने, नेपाली कङ्ग्रेसको नेतृत्वमा मात्रै संविधान बनाउन सकिन्छ भन्ने नारा लिएर माग राखेर जनताको बिचमा आयौँ। त्यो पटक हामीलाई पत्याउनु भयो, त्यो जिम्मा लिएर हामीहरू गयौँ। 2074 फेरि हामीहरू जनताको बिचमा आयौँ। यो पटक नेपाली कङ्ग्रेसले भन्यो, कङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान, हामी समृद्धि कसरी ल्याउने भनेर लामो फेरिस्त तयार गरेर लेखेर जनताको बिचमा आयौँ। तर हामी मात्रै थिएनौँ, मैदानमा कम्युनिस्ट पार्टी पनि आयो। ऊ के भनेर आयो भने, हामीहरू पार्टी दुईवटा छौँ, एमाले र माओवादी, तर हामी एउटै जस्तै, हामी एउटै करिब करिब भइसक्यौँ। एकातिर सूर्य चिन्ह छ, एकातिर हँस्य अथवा चिन्ह छ, तर एउटै चिन्ह मान्नु होला। उहाँहरूले सबै कुरा लेखेर भन्नुभयो कि अब हाम्रो नेतृत्वमा सुशासन र समृद्धिको लागि वामपन्थी सरकार भन्ने नाराका साथमा मत माग्न आउनुभयो र भन्नुभयो, 5 हामीलाई जिम्मा दिनुहोस्, 5 बनेको यो संविधानको जगमा टेकेर तपाईँलाई हामी सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ। उहाँले लेखेकै भाषा मैले पढेँ भने, हामीलाई विश्वास छ नेपाली जनताले यो निर्वाचनलाई वामपन्थी शक्तिहरूको अत्यधिक बहुमतको सरकार निर्माण गरेर देशलाई राजनैतिक स्थिरता र समृद्धिको दिशामा गुणात्मक ढङ्गले अघि बढाउने अवसरको रूपमा सदुपयोग गर्नुहुनेछ। नेकपाले भन्यो, यो तपाईँहरूको अवसर, हामीले अवसरको प्रयोग गर्यौँ, जनताले अवसरको प्रयोग गर्नुभयो र शानदार ढङ्गले नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भयो। आज नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुने होइन, केपी शर्मा ओली हुनुपर्ने हो। र आज केपी शर्मा ओली कहिले पोखरा, कहिले धनगढी, कहिले कहाँ गएर धारे हात लगाएर काङ्ग्रेसलाई गाली गरेर बस्ने होइन। अहिले भ्रुकुटी मण्डपमा म यहाँ बोल्दै गर्दा उहाँ त्यहाँ बोल्दै हुनुहुन्छ। भ्रुकुटी मण्डपमा टक्क प्रधानमन्त्रीको रूपमा यहाँ बस्नुपर्ने, छेउमा बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा डोरमनी राख्नुपर्ने, अलि उतापट्टि विद्यासुन्दर साक्य राख्नुपर्ने, अनि 5 नेपाललाई जिम्मा दिनु, हामीलाई जिम्मा दिनुभयो, हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर छाती ठोकेर भन्न आउनुपर्ने, त्यहाँ धारे हात लगाएर काङ्ग्रेस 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 गठबन्धन भनेर बस्नुपर्ने अवस्था आउने होइन। यो अब यो चर्चा मैले किन गरेको हो भने, 2065 संविधान बनाउने जिम्मा लिएर नेपाल कम्युनिस्ट पार्टी खास गरिकन माओवादी निर्वाचित भएर गयो, 70 काङ्ग्रेस निर्वाचित भएर गयो, 74 जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पायो। निर्वाचन भनेको यही हो, चुनाव भनेको यही हो। चुनावमा कुनै पनि पार्टी रोज्दै गर्दा अघिल्लो चुनावमा जे गर्छु भनेर गएको हो
त्यो गरे कि गरेन भनेर हेर्ने हो, त्यसको आधारमा मूल्याङ्कन गर्ने हो, त्यसको आधारमा समीक्षा गर्ने हो। चुनाव बनेको प्रश्न गर्ने बेला हो, चुनाव बनेको जवाफ खोज्ने बेला हो। चुनावमा पनि मतदाताले जवाफ खोज्दैन, चुनावमा पनि नेताले नै आएर प्रश्न गर्छ भने त्यो चुनावको अर्थ छैन। त्यसैले म आम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, रुख चिन्हमा मतदान गर्ने मात्र होइन, आम काठमाडौँवासीलाई अपिल गर्न चाहन्छु, यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई, त्यसको मूलीलाई काठमाडौँवासीले कम्तीमा पनि पाँचवटा प्रश्न गर्नुपर्छ। पहिलो प्रश्न, पाँच वर्षको लागि बनाएको संसद जसमा करिब करिब 190 जनाभन्दा बढी सांसदले केपी ओलीलाई मत हाल्नु भएको थियो, 3 वर्षमा संसद भङ्ग भयो। हामीले संविधान बनाउँदाखेरि नै के लेखेका छौँ भने नेपालमा संसद पटक पटक भङ्ग हुने भएकोले अब संसद भङ्ग नगर्ने व्यवस्था गर्ने भनेर संविधान लेखेर आएको। तर 3 वर्षमा संसद भङ्ग गर्नुभयो, संसद भङ्ग किन गरेको? नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेको थियो, संसद चल्न नदिएको थियो। हामी त जम्मा 63 जना थियो, वा श्रीलङ्कामा जस्तो आर्थिक सङ्कट आएको थियो, वा भारतले अमेरिकाले चिनले कसैले आक्रमण गरेको थियो, संसद भङ्ग किन गरेको? त्यो संसद भङ्ग गर्दाखेरिको कारण के हो? नेपाल कम्युनिस्ट पार्टीभित्रको घर झगडाको कारणले गर्दा संसद भङ्ग गरेको हो भने त्यो घर झगडियाको सबैभन्दा मूल झगडियाले एकपटक हाम्रो बिचमा उभिएर माफी माग्नुपर्छ कि पर्दैन? एकपटक भन्नुपर्छ कि पर्दैन? तपाईँले दिएको जिम्मा मैले 5 वर्ष चलाउन सकिनँ भनेर भन्नुपर्छ कि पर्दैन? त्यसैले पहिलो प्रश्न, संसद भङ्ग किन गरेको? त्योसँग जोडेर आउने प्रश्न, फेरि तपाईँलाई जिम्मा दियौँ भने तपाईँले संसद भङ्ग गर्नुहुन्न भन्नेको आधार के? हिजो संसद भङ्ग गर्न कुनै कारण थिएन भने भोलि कारण बिना गर्नुहुन्न भन्ने कुराको आधार के? दोस्रो प्रश्न, नेपालमा अहिले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिरहेको छ। यो सरकार, मैले अघि पनि भने, शेरबहादुर देउवाको नेतृत्वमा बन्नुपर्ने सरकार नै होइन। हामी त जम्मा 23 जना, प्रकाश दाई सहित मसहित हामी जम्मा 23 जना सांसद मात्र काङ्ग्रेसबाट निर्वाचित भएको। यो पटक जनताले हामीलाई प्रतिपक्षमै बस्ने जिम्मा दिएर पठाएको। हामी थपक्कको प्रतिपक्षमै बस्थ्यौँ, प्रतिपक्षको ऐसदमा चुनावमा भाग लिन जान्थ्यौँ। संसद भङ्ग भयो, अदालतमा मुद्दा पऱ्यो, मुद्दा हामीले हालेको, अदालतले पुनर्स्थापना गर्यो, त्यो अदालत हामीले बनाएको हो। संविधानको व्याख्या अदालतले गर्यो, संविधानको व्याख्या अदालतले गर्न पाउने अधिकार काङ्ग्रेसको विधानले दिएको हो। अदालतले व्याख्या गरेपछि संसद बन्यो, त्यो संसदमा फेरि एमालेको पार्टी थियो, माओवादी पार्टी, नेकपा थियो। तपाईँहरू मिल्नुहोस्, अझै पनि सरकार तपाईँले चलाउनुहोस् भनेर काङ्ग्रेस बसेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेर गइसके पछाडि बुढालीले कण्ठमा आनन्दले सुतेर बसेको शेरबहादुर देउवालाई उठ्नु पऱ्यो दाई, उठ्नु पऱ्यो दाई, सरकार बनाइदिनु पऱ्यो, सरकार चलाइदिनु पऱ्यो भनेर भन्न गएको होइन। अहिले परमादेश परमादेश भनेर अहिले भ्रुकुटी मण्डपमा भाषण गर्दै गर्दा पछाडि फर्केर केपी ओलीले हेर्नुभयो भने अदालतले दिएको परमादेश भन्ने, त्यो अदालतले परमादेश दिनुभन्दा पहिला अदालतलाई निवेदन दिएको गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे पछाडि मुख छोपेर बसिरहेको तपाईँले देख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जसले अहिले कार्यक्रम गरिरहेको छ, जसको नेता उभिएर यो परमादेशको सरकार भन्दै हुनुहुन्छ, अदालतमा निवेदन दिनेमा सबैभन्दा टुप्पोमा नाम भएको सुरेन्द्र पाण्डे अहिले त्यही एमालेको उपाध्यक्ष हुनुहुन्छ। अदालतमा निवेदन दिनेमा सबैभन्दा माथि नाम भएको गोकर्ण विष्ट र योगेश भट्टराई त्यही अहिले एमालेको मञ्चमा नेकपा एमालेको सचिवको रूपमा हुनुहुन्छ र त्यही पार्टीको अध्यक्ष मञ्चमा उभिएर लगातार भनिराख्नु भएको छ परमादेशको सरकार। यो सरकार अदालतबाट बनेको, यो सरकार अदालतबाट सरकार बन्ने अवस्थामा पुर्याएको कसले? यो दोस्रो प्रश्न काठमाडौँवासीले गर्नुपर्नेछ। गठबन्धन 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 भनेको हामी सुन्छौँ, नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले भन्न पाउला, हामी छलफल गरौँला, तर आजको दिनमा गठबन्धनका बारेमा सबैभन्दा बढी प्रश्न उठाउनु भएको, यो गठबन्धनको कारणले गर्दा यो भयो त्यो भयो भनेर बोलेको हामी नेकपा एमालेको मञ्चबाट हामीहरू सुन्छौँ। हामी काङ्ग्रेसको कार्यकर्तालाई के भनेको पाउँछौँ भने बच्चे बिचरा बरा रुखमा भोट हाल्न पाएका छैनन् भनेर। काठमाडौँवासीले सोध्नुपर्छ, आम नेपालीले सोध्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अघिल्लो चुनावमा 59 क्षेत्रमा नेकपा एमालेको उम्मेदवार पनि थिएन, 59 क्षेत्रमा सूर्य चिन्हमा एकजनाले मत हाल्न पाएन, हँस्यार अथोडामा मत हाल्नु पऱ्यो। अस्ति भर्खरको चुनावमा होइन, अस्ति भर्खर प्रचण्डलाई, अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टी माओवादीको तमाम नेताहरूलाई मत हालेर जिताएर आएर नेकपा एमाले पार्टी नै एउटै बनाएको होइन। अनि यो पटकको चुनावमा गठबन्धन भनेर हामीहरू 5 पार्टी एक ठाउँ उभिएका छौँ। यो 5 पार्टी एक ठाउँ उभिँदै गर्दा 5 पार्टी संसदमा सँगै छ, सरकारमा सँगै छ, तर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग उभिएको पार्टी हामी अहिले हेरौँ। मकवानपुरमा गयो कमल थापा, चितवनमा आयो राजेन्द्र लिङ्गदेन, अलि यतापट्टि आयो विप्लव, डाँडा चढ्यो विप्लव, ओह्रालो ओर्ले सिकेर आउथ,
परिवार दल को साँचो देखि सिकेत राउत को लाउड स्पीकर सम्म, कमल थापा को तीर देखि राजेन्द्र लिङ्गेन को हलो सम्म, चार तीरबाट तपाईले सूर्य को झंडा हेर्नुभयो भने घोज्दा घोज्दा पाल परिसकेको देख्नुहुन्छ। आज नेपालमा जुन गठबन्धन को राजनीति को सबैभन्दा ठूलो आलोचक नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको नेता हुनुहुन्छ, तलबाट जनताले प्रश्न गर्ने होइन, आज गठबन्धन को यो राजनीति कसको कारणले गर्दा आएको? नेपालमा त दुईटा पार्टी रहन्थ्यो होला नि त, कांग्रेस रहन्थ्यो होला, नेपाल कम्युनिस्ट पार्टी रहन्थ्यो होला, एकातिर कांग्रेस हुन्थ्यो होला, एकातिर नेपाल कम्युनिस्ट पार्टी हुन्थ्यो होला, नेकपा जिते उसले चलाउँथ्यो, कांग्रेस जिते कांग्रेसले चलाउँथ्यो। आज कलम आएको छ, आज हँस्य हथौडा आएको छ, आज हामी कोही यहाँ मिलेर लडेका छौँ, कोही अर्को ठाउँ प्रतिस्पर्धा गर्दैछौँ, यो सबै अवस्थाको कारक को हो? तपाईँ एकतर्फी आलोचना सुनिरहँदै गर्दा तलबाट प्रश्न गर्ने कि नगर्ने? म काठमाडौँवासीलाई अर्को मेरो अर्को विषयमा तपाईँहरूलाई आग्रह छ। एमालेको मञ्चबाट सबैभन्दा बढी गरिने चर्चा भनेको विकासको चर्चा हो। म एउटा सानो सन्दर्भ तपाईँहरूलाई पढेर सुनाउँछु। पाँच वर्षमा नेपाललाई विकासशील राष्ट्रमा पुर्याउने, दस वर्षमा प्रति व्यक्ति आए $5 अमेरिकी पुर्याउने भन्ने हावादारी गफ मात्रै भयो। गत वर्ष आर्थिक वृद्धि शून्यको आसपास भयो, यो स्थितिमा 10% आर्थिक वृद्धि दर अर्को हावादारी कुरा भएको छ। दुई वर्षमा आधारभूत खाद्यान्न माछा मासु अन्डा दुधमा आत्मनिर्भर गर्ने भनेको उल्टै आयात बढेको छ। पाँच वर्षमा पूर्ण रूपमा बिजुली उपलब्ध गराउने, 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनिएको छ, तर 3 वर्ष बितिसक्दा पनि कुनै पनि आयोजना सुरु भएको छैन, 1,000 मेगावाट बिजुली उत्पादन भएको छैन। 4 वर्षमा फास्टट्र्याक निर्माण गर्ने भनेकोमा 3 वर्ष बित्दा ठेक्का लागेको छैन। 10 वर्षमा जलमार्ग केबुलकार आदि चलाउने भनिएको थियो, 10 वर्षमा 50 लाख पर्यटक पुर्याउने भनिएको थियो, सिनको पनि भाँचिएको छैन। यो कसले भनेको? यो कसको अन्तर्वार्ता हो? अनुमान लाउनुहोस्। यो कुनै काङ्ग्रेसको मान्छेले भनेको होइन, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको अन्तर्वार्ता हो, जो अहिले मञ्चमा सँगै हुनुहुन्छ। यो मैले कतैबाट बनाएर ल्याएको होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले बहालवाला उपाध्यक्षले 3 वर्ष केपी ओलीको सरकार बनिसके पछाडि तथ्याङ्क प्रमाण राखेर के भयो भनेर दिएको अन्तर्वार्ताको एउटा अंश मात्र मैले तपाईँलाई पढाएर सुनाएको। म यस्तो अन्तर्वार्ताको थुप्रै अंश तपाईँलाई सुनाउन सक्छु, म आफै तथ्याङ्क प्रस्तुत गर्न सक्छु, त्यसै भनेको होइन। त्यसैले काठमाडौँवासीले सोध्नुपर्छ, 229 वटा सडक एकै दिन पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, ट्याक्क स्विच थिचेर उद्घाटन गर्ने भएदेखि म अहिले यहाँबाट स्विच थिचिदिन्छु, काठमाडौँको सबै बाटोलाई एकैपटक म 6 लेनको बनाइदिन्छु। 229 वटा सडकको स्विच थिच्दै गर्दाखेरि एउटा सडकलाई पनि 1 रुपियाँ पैसा छुट्याइएको थिएन, तर यहाँ स्विच थिच्यो। 339 वटा अस्पतालको शिलान्यास गरियो, एउटा अस्पतालको लागि जग्गा छुट्याइएको थिएन, अस्पताल शिलान्यास गरियो। अनि अहिले के भनिएको छ? अस्पताल खोइ, बाटो खोइ, तलबाट थपडी बजाएका छन्। साँच्चीकै काङ्ग्रेसले बाटो खाइदियो कि? साँच्चीकै काङ्ग्रेसले अस्पताल खाइदियो कि? तपाईँले तलबाट प्रश्न सोध्नुपर्नेछ। त्यो मञ्चमा सबैभन्दा बढी कोभिडको पालोमा नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो गर्यो त्यो गर्यो भनेर चर्चा गरिएको छ, गरिँदैछ। 9,400 मान्छेको जीवन गयो, मेरो परिवारमा मात्र 4 जना सदस्य गुमाएको छु, स्वास्थ्य मन्त्रालयमा काम गरेर आएको हुँ, अनुभवको आधारमा भन्न सक्छु 5,000 मान्छे करिब 4,045 5,000 मान्छे जोगाउन सकिन्नथ्यो होला, तर 5,000 मान्छे मारिएका हुन्, ती 5,000 मान्छे जोगाउन सकिन्थ्यो। नेपालको सरकार चलाउनेले मास्कमा, पिपिईमा, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्ने अपराधीले पनि त्यत्रो महामारी लागेको बेलामा, चोरले पनि त्यो बेलामा आफ्नो धनसार खोलेर दिन्छ भनेर भन्छ। महामारी लागेको बेलामा जतिखेर तपाईँ र हामीले काठमाडौँमा मास्क पाएका थिएनौँ, मास्कमा पैसा खाने सरकार, कतार र मलेसियामा अलपत्र बनेर बसिरहेका युवकहरूलाई चार्टर फ्लाइटमा काठमाडौँ ल्याउँदै गर्दा त्यसमा ठग्ने सरकार, र त्यो बेलामा जीवन बचाउन सकिने अवस्थामा 5,000 मानिसहरूलाई मृत्युवरण गराउन बाध्य बनाउने सरकार, प्रश्न गर्ने कि नगर्ने? तपाईँ र म लकडाउनमा थियौँ काठमाडौँमा, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको सरकारले सांसद अपहरण गरेर ल्याउँदै थियो। तपाईँ र म लकडाउनमा थियौँ काठमाडौँमा, त्यो बेलामा संसद भङ्ग गर्दै थियो, 400 किलोमिटर हिँडेर श्रमिकहरू सिन्धुपाल्चोकबाट कैलाली जाँदै थियो, त्यो दिन सम्झनुहोस्, हामी लकडाउनमा थियौँ, त्यो बेलामा सरकार संसद अपहरण गर्दै थियो, त्यो दिन बिर्सने हो? तलबाट प्रश्न गर्ने होइन, हामीले प्रश्न सोध्ने होइन। त्यसैले चुनाव भनेको प्रश्न मतदाताले सोध्ने हो, नेताले आएर फैसला सुनाउने होइन। यहाँ त नेताले आएर न्यायाधीश जस्तो फैसला सुनाएको छ, 30 वैशाख हेरौँला, 15 असार हेरौँला, ज्योतिषलाई सोधेको, नेता न्यायाधीश होइन। यो बेलामा अझ नेपाल कम्युनिस्ट पार्टी एमालेको
नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली न्यायाधीश होइन अभियुक्त हो यो बेलामा कठघारामा उभिनु भएको बेला हो र फैसला सुनाउने पालो जनताको वैशाख 30 गते जनताले फैसला सुनाउने हो त्यो फैसला सुनाउन सक्ने ताकत जनताले राखेनन् भने निर्वाचनको अर्थ हुँदैन 48 सालमा चुनाव जितेको होइन हामीले 74-36 गरेर लडेको होइन अनि 51 को मध्यावधि चुनावमा जनताले देखाइदिएको होइन हामीलाई 65 सालमा माओवादी ठूलो भएको होइन अनि सम्हाल्न नसकेको 70 सालमा खिएर सानो भएको होइन त्यो जनताको ताकत होइन 5 वर्ष चलाउँछु भनेर जिम्मा लिएको 5 वर्ष जनताको बीचमा आएर यो गर्छु त्यो गर्छु भनेको नेपाल कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टी नरहेर अहिले नेकपा एमाले भएर आइसके पछाडि यो पटक कम्तीमा जनताको बीचबाट जिम्मा पाएको कुरा पुरा गर्न सकेनौ त्यसैले यो पटक दण्ड पाउने पालो तिम्रो सजाय पाउने पालो जसरी काङ्ग्रेसले 51 पायो जसरी 70 माओवादीले पायो अहिले सजाय पाउने पालो नेपाल कम्युनिस्ट पार्टी एमालेको हो यो पटक सूर्य चिन्हमा मतदान गर्नेले पनि हजुरबाले हाले बाले हाले आमाले हाले त्यस कारणले गर्दा मैले हाल्छु भनेर भन्ने हो भने चुनावको अर्थ रहँदैन अब 5 वर्ष काङ्ग्रेसले चलाउँछु भनेर आउँदै गर्दा काङ्ग्रेस पनि डराउनु पर्छ बाले हजुरबाले रुखमाले पनि छोराले नहाल्न सक्छ नातिले नहाल्न सक्छ भन्ने डर त्यो डर हुनुपर्छ अनि बल्ल चुनावको अर्थ रहन्छ त्यस कारणले गर्दा यो निर्वाचनमा फैसला तलको जनताबाट आउनुपर्छ काठमाडौँ 5 वर्षको लागि नेकपा एमाले लिएर गयो काठमाडौँ 5 वर्ष नेकपा याद होला यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो नेपाल कम्युनिस्ट पार्टी एमाले के भनेको थियो मासिक सुरक्षा भत्ता 5,000 रुपियाँ पुर्याउँछु घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो सही समय सही ठाउँ नो ट्राफिक जाम काठमाडौँ महानगर झिलिक्क घर घर टिलिक्क जन्जालमुक्त सडक सञ्जाल खतम यो मैले भनेको होइन यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो 5 वर्ष जिम्मा पाएको र 100 दिनमा 100 वटा काम भन्ने यो नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणा पत्र हो र यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्को नेताले दिनुभएको एउटा अन्तर्वार्ता हो जसमा के भनिएको छ भने 100 दिनमा 100 काम होइन 4.5 वर्षमा पनि एउटा काम पनि भएन यो अन्तर्वार्ता कसले दिनुभएको थाहा छ अनुमान लाउन सक्नुहुन्छ यो अन्तर्वार्ता दिने व्यक्ति अहिले नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेदवार हुनुहुन्छ यो मैले भनेको होइन 4.5 वर्षमा 101 काममा एउटा सिनको पनि भाँचिएन भन्ने अन्तर्वार्ता दिने व्यक्ति अहिले उम्मेदवार हुनुहुन्छ जवाब कसैले दिनु नपर्ने आज नेपाल कम्युनिस्ट पार्टी एमाले मत माग्दै गर्दा 5 वर्ष मत पाएर जिम्मा पाएर काठमाडौँको फोहोर सफा गर्छु भनेर गएको अहिले भर्खर त्यो मञ्चबाट मैले पढ्दै थिएँ यहाँ बसेर अब 1 वर्षमा फोहोर सफा गरिन्छ काङ्ग्रेसले फोहोरमा राजनीति गर्न पाउँदैन भनेर बोलेको सुनिरहेको थिएँ जसले जे बोल्ने पनि हुने मतदाताले सबले टेकन फर ग्रान्टेड लिने सबले हेप्ने कसैले उत्तर दिनु नपर्ने त्यसैले म आग्रह गर्न चाहन्छु 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी एमाले देश चलाएको जस्तै काठमाडौँ चलायो के काठमाडौँवासी सन्तुष्ट छौँ कोभिडको बेलामा के भयो हामीले देख्यौँ हामी सबले हेऱ्यौँ हाम्रो फोहोरको बारेमा पूर्वाधारको बारेमा जति जति चर्चा भयो यी तमाम विषयहरूको बारेमा कुनै एउटा उपलब्धि नेपाल कम्युनिस्ट पार्टी एमालेको साथीहरूले अहिले मञ्चबाट गएको 5 वर्षमा यो गर्यो भनेर भन्न सक्नुहुन्छ कोही बताइराख्नु भएको छ तपाईँले यत्रो दिनको इलेक्सनको क्याम्पेन हेर्नुभयो नेपाल कम्युनिस्ट पार्टी एमाले थुप्रै प्रोमोजहरू निकालेको छ सोसियल मिडियामा छ तर 5 वर्षमा मैले यो गरेँ म भर्खर गोकर्णेश्वर नगरपालिकाबाट आएको म जुन मञ्चमा उभिएर बोल्दै थिएँ त्यहाँ काङ्ग्रेसको मेयर सन्तोष चालिसले काम गर्नुभएको सन्तोष चालिसले काम गरेको अगाडि पनि ठुलो डिजिटल बोर्ड राख्नुभएको छ र 5 वर्षको काम गरेको फेरि त्यहाँ प्रस्तुत गर्नुभएको छ उभिएर भन्नुभएको छ मैले 5 वर्ष यति काम गरेँ अब म पछि अर्को दीपक रिसाल उम्मेदवार भोट माग्न आएको छ मेरो काम चित्त बुझे यसलाई भोट दिनुहोला अनि दीपक रिसाल उभिएर भनेको छ सन्तोषले गरेको मा यति काम मा यति काम थपेर गर्छु चुनाव यही होइन तर 5 वर्ष काठमाडौँको सरकार चलाएको नेकपा एमाले मैले एउटा काम गरेको कुराको आधारमा यो गर्छु भनेर भन्न सक्दैन त्यस कारणले गर्दा काठमाडौँवासीलाई मेरो आग्रह छ मतदातालाई हेपिएको छ तपाईँ हामीलाई हेपिएको छ जे गर्दै पनि हुन्छ काठमाडौँलाई जे भन्दै पनि हुन्छ काठमाडौँलाई बाबुबाजेको पालादेखि भोट हालेर आएको उनीहरूले झ्याप्प झ्याप्प भोट हाल्छ भने ठानिएको छ त्यस कारणले गर्दा हेपिएको छ काठमाडौँवासीले प्रश्न सोध्नु पर्दैन काठमाडौँको यत्रो जात्रा पर्व संस्कृतिको बारेमा कुरा गरेको छ म हो सबैभन्दा पहिला संसदमा उभिएर टेबल ठोक्ने मान्छे म सम्झन्छु गुठी विधेयकको बारेमा प्रश्न गर्नु पर्दैन काठमाडौँवासी उठेर नआएको भए यहाँको समुदाय र हामी सबै मिलेर राजनीतिक पार्टी मिलेर एक ठाउँमा बसेर काम नगरेको भए केपी ओलीको सरकारले त्यो गुठी विधेयक पारित गरेको भए र त्यो बेलामा काठमाडौँ महानगरपालिकाको नेतृत्व सुतेर बसेको भए यहाँको समुदाय जुरुक्क नउठेको भए त्यो समुदाय नलडेको भए त्यो गुठी विधेयक पारित भएको भए काठमाडौँको यहाँको जात्रा पर्व संस्कृति यसको हालत के हुन्थ्यो यो प्रश्न गर्ने बेला होइन
त्यसैले म आग्रह गर्न चाहन्छु, प्रश्न गर्ने बेलामा प्रश्न गरौँ अनि बल्ल सही जवाफ पाउन सकिन्छ। पाँच वर्षको लागि नेपाली कङ्ग्रेसको उम्मेदवार एउटा सङ्कल्प पत्र लिएर आउँ। हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ। यो सङ्कल्प पत्रभित्र हामीले स्थानीय सरकार कसरी सञ्चालन गर्ने हाम्रो आफ्नो सूत्रहरूको बारेमा चर्चा गरेका छौँ। स्थानीय सरकारले गर्ने शिक्षा स्वास्थ्य लगायतका उद्योग धन्दा तमाम कामहरू कला साहित्य पर्व सबै विषयको बारेमा चर्चा गरेका छौँ। यो सङ्कल्प पत्र मैले मेरो नेतृत्वमा बसेको पार्टीका साथीहरू मिलेर लेखेका हुँ। यो सङ्कल्प पत्र लेख्दै गर्दा एउटा एउटा लाइन आज मैले तपाईँहरूको अगाडि जसरी घोषणा पत्र ल्याएर देखाएँ त्यसै गरिकन यो सङ्कल्प पत्र लेख्दै गर्दा एउटा एउटा लाइनको बारेमा सचेत भएर लेखेका छौँ। के विश्वास लेखेका छौँ भने यो सङ्कल्प पत्र आज हामीले लेख्न त लेख्यौँ तर यही सङ्कल्प पत्र लिएर भोलि हामीलाई पनि प्रश्न गरिन्छ। त्यसैले यहाँ लेखेको प्रत्येक कुराको भोलि उत्तर दिने हैसियत हामीले राख्न सक्नुपर्छ। त्यो उत्तर दिने हैसियत राखिएन भने यसकै आधारमा हामीलाई मत नदिएको मानिसले मत नदिने अवस्था निर्माण हुन्छ भन्ने कुरा सोचेर सङ्कल्प पत्रमा लेखेर आएका छौँ। सृजना सिंह काठमाडौँको यहाँ मेयरको उम्मेदवार हुनुहुन्छ, उहाँले आफ्नो विषयहरू अहिले यहाँ आएर प्रस्तुत गरिसक्नु भएको छ, यहाँ लेखेर ल्याउनु भएको छ। मेरा सातवटा सङ्कल्पहरू छन्, ती प्रत्येक सातवटा सङ्कल्पको विस्तृत कार्यक्रम बनाउनु भएको छ। सृजना सिंह मेयरको रूपमा काम गर्दै गर्दा अब उहाँ यसले बाँधिनु भएको छ, यसका प्रत्येक एउटा एउटा शब्द उहाँका निम्ति जिम्मेवारी हो। नभएदेखि अर्थ हुँदैन, नभएदेखि चुनावको अर्थ हुँदैन, नभएदेखि चुनाव यस्तै हल्का हुन्छ, चुनावमा गरिने भाषणहरू त्यस कारणले गर्दा सस्तो हुन्छ, त्यस कारणले गर्दा घोषणापत्र कसैले पल्टाएर पढ्दैन, त्यस कारणले गर्दा कोही कोही प्रति जवाफदेही हुनु पर्दैन, जे बोल्दै पनि हुन्छ, जे भन्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ। त्यस कारणले गर्दा हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ, हामी यो सङ्कल्प पत्र लिएर आएका छौँ। पाँच वर्ष काठमाडौँ जिम्मा लिन चाहन्छौँ, काठमाडौँको सेवा गर्न चाहन्छौँ, काठमाडौँमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति काठमाडौँवासीलाई यो अवसरका निम्ति अपिल गर्न आएका छौँ। सृजना सिंह उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ, म उहाँको बारेमा धेरै कुरा भन्दिनँ, तपाईँहरू आफैले चिन्नुहुन्छ, तर एउटा विषयको बारेमा मात्र मैले चर्चा गर्नुपर्नेछ। नेपाल विद्यार्थी सङ्घमा काम गर्नुभयो 2033 सालदेखि, नेपाल महिला सङ्घको पञ्चायतको प्रतिबन्धित कालमा नेपाल महिला सङ्घको गोर्खाको प्रमुख भएर आन्दोलनमा भाग लिनुभयो, त्यो पनि 2042 साल अगाडि सत्याग्रहमा भाग लिनुभयो। नेपाल विद्यार्थी सङ्घको प्रतिबन्धित कालमा शङ्करदेव क्याम्पसमा बसेर काम गर्नु, अर्थात् पञ्चायतको प्रतिबन्धित कालमा एउटा पोलिटिकल एक्टिभिस्ट भएर काम गर्नुभयो। एउटा प्रतिष्ठित परिवारमा विवाह भयो, त्यो पनि आन्दोलनमा आन्दोलनको नेतृत्व गर्नुभएको सर्वोच्च नेताको परिवारमा। नयाँ जिम्मेवारीमा आउनुभयो, खास गरी तपाईँहरूले बुझ्नुहुन्छ आमाको भूमिका के हुन्छ, भाउजूको भूमिका के हुन्छ, श्रीमतीको भूमिका के हुन्छ, त्यो भूमिका आफैमा कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। त्यो भूमिकामा त्यत्रो लामो समयसम्म बसिसके पछाडि राजनीतिमा क्रियाशील भएर पद नलिएर अहिले आएर म एउटा जिम्मेवारी लिन्छु भनेर आँट गरेर साहस गरेर आ जसमा हामी सबैले मिलेर साथ दिइरहेका छौँ। सृजना सिंहको उम्मेदवारीका बारेमा मलाई सृजना सिंहको उम्मेदवारी उहाँले ल्याउनु भएको कन्टेन्ट मन परेन, प्रश्न गर्नुहोस्। म रुखमा भोट हाल्दिनँ, प्रश्न गर्नुहोस्। मलाई काङ्ग्रेस मनै पर्दैन भन्नुहोस्, भोट नहाल्न पाइन्छ। तर एउटा महिला भएर ठुलो कुरा गर्ने, कसैको श्रीमती भएर कसैको भाउजू भएर आएर मञ्चमा आएर उभिने भनेर भन्ने कुरा तमाम काठमाडौँवासी महिलाहरूको अपमान हो कि होइन सबैले बुझ्न आवश्यक छ। एउटा पुरुष नेकपा एमालेको मेयर हुन्छ, त्यसलाई छोडेर गएर राजाबाट मनोनित भएको मेयर हुन्छ, त्यसलाई छोडेर गएर माओवादीको प्राधिकरणको प्रमुख हुन्छ, त्यसलाई छोडेर गएर प्रजा परिषद पार्टी खोल्छ, त्यसलाई छोडेर गएर सङ्घीय परिषदको उम्मेदवार हुन्छ, त्यहाँबाट फनको मारेर नाच्दै गाउँदै फेरि अहिले एमालेको उम्मेदवार हुन्छ। उसलाई कसैले प्रश्न गर्दैन, ऊ हुन पाउने, ऊ एमाले पनि हुन पाउने, माओवादी पनि हुन पाउने, राजावादी पनि हुन पाउने, घुम्न पाउने, बस्न पाउने, उठ्न पाउने, नाच्न पाउने, अहिले फेरि आएर दौरा सुरुवाल लाएर आएर मै हो भने भन्न पाउने। तर एउटा महिला नेपाल विद्यार्थीसँग काम गरेर आन्दोलन गरेर लागेर एउटा परिवारको जिम्मेवारी वहन गरेर त्यो परिवारको जिम्मेवारी राम्रोसँग वहन गरे मैले पनि अनुभव गरेँ, म पनि आउँछु मैदानमा लड्छु, मनोनित गरेको पद होइन चुनावै लडेर भोट मागेर निर्वाचित हुने कोसिस गर्छु भन्दै गर्दा चाहिँ उसले चाहिँ जवाफ दिनुपर्ने, उसले चाहिँ उत्तर दिनुपर्ने। त्यसैले तमाम सबै मैले मात्र होइन हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। सृजना सिंहका सरल कुराहरू छ, तपाईँले अहिले यहाँ चटकका कुराहरू देख्नुहुन्न, तपाईँले अहिले जादुको कुराहरू सुन्नुहुन्न, सामान्य कुरा हामीलाई यस्तै सामान्य कुराहरू चाहिएको छ। हामीलाई फुटपाथ बनाउनु छ, हामीलाई काठमाडौँको फोहोर कम गर्नु छ, उठाउनु छ, यहाँबाट फर्केर जाँदै गर्दा यहाँको पब्लिक बस चढेर घरसम्म जान पाउने अवस्था बनाउनु छ। छोराहरू बेलुका ठमेल घुमेर आएको जस्तै छोरीहरू पनि बेलुका ठमेल घुमेर आउँदै गर्दा कुनै आमाले चिन्ता गर्नु नपर्ने सुरक्षित सहर बनाउनु छ। यस्तै सानसानो कामहरू गर्नु छ, खोला सफा गर्नु छ, यी सानसानो कामहरू बुझ्ने गर्न सक्ने मेयर हामीलाई चाहिएको छ। सृजना सिंहले साझेदारी गर्न सक्नुहुन्छ म विश्वास गर्छु। स्वास्थ्य मन्त्रालयमा बसेर काम गरेको त्यो कामको आधारमा काठमाडौँ महानगरपालिकाको सबैभन्दा सुदृढ स्वास्थ्य प्रणाली बनाउँछु भनेर
पैसा स्रोत साधन योजना सहित श्रीलंका र भारतको मोहल्ला क्लिनिक हेरिसके पछाडि योजना बनाएर काठमाडौँ महानगरपालिका भित्र गएको त्यो दिन सम्झन्छु। पाँच वर्ष मैले खुट्टा टेक्न पाइनँ, अहिले करिब अन्तिममा आएर बल्ल बल्ल मेरो वडामा शहरी स्वास्थ्य प्रवर्धन केन्द्र, दावाका साथ भन्छु नेपालको सबैभन्दा व्यवस्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मेरो वडामा सुरु गरेको छु। तर सृजना सिंहलाई गएर मैले त्यही कुरा बसेर छलफल गरेँ, कुराकानी गऱ्यौँ। आज सृजना सिंहको सङ्कल्प पत्रमा मात्र होइन, उभिएर म सबै काठमाडौँको वडामा बिरामी भएपछि उपचार गर्ने अस्पतालभन्दा पहिला बिरामी नै हुन नदिने शहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्छु भनेर उहाँले सङ्कल्प गर्नुभएको छ। उहाँले मेरो कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो भनेको एउटा जनप्रतिनिधिको कुरा सुन्नुभयो। उहाँले मेरो कुरा सुनेको जस्तै भोलि तपाईँको कुरा सुन्नुहुन्छ, तपाईँको कुरा सुन्नुहुन्छ, युवाको कुरा सुन्नुहुन्छ, महिलाको कुरा सुन्नुहुन्छ। हामीलाई यस्तै मेयर चाहिएको हो जसले सबैको कुरा सुन्दछ, जसले अरू कोहीसँग पनि कुनै सोच छ भने त्यो सोचलाई कदर गर्दछ, जसले सबैलाई ठाउँ दिन्छ। रत्नपार्कको एउटा चटके जस्तो यहाँ औषधि बोकेर तपाईँले नाइटोमा लगाए त्यही निको हुन्छ, पाइल्स भए त्यही निको हुन्छ, खुट्टामा लगाए खुट्टा निको, पित्त थैलीको अपरेसन पनि गर्नु पर्दैन भनेर बेच्ने चटके खोजेको हो। जसले आएर उभिएर मौका दिनु 100 दिनमा फोर चट डाँडा काटेर सबलाई युवाहरूलाई ठाउँ दिन्छु भन्ने मेयर खोजेको हो कि हामीले सरल हामी सबैसँग मिलेर काम गर्ने मेयर खोजेको हो? हामीले सोचौँ, मेरो आग्रह छ काठमाडौँको मेयर हुने मान्छेसँग सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आचरण हो, चरित्र हो, त्यो स्वभाव हो, त्यो खोजो म आग्रह गर्न चाहन्छु। काठमाडौँको युवा मतदाता साथीहरूलाई मेरो अपिल छ, युवाहरू रिसाउनु भएको छ, युवाहरूमा आक्रोश, युवाहरूलाई चित्त बुझिरहेको छैन, हाम्रो राजनीति जसरी चलिरहेको छ चित्त बुझिरहेको छैन, हाम्रो कुरा मन परिरहेको छैन, म बुझ्दछु। र थुप्रै कारणहरू छन्, जायज कारणहरू छन्। हामीले आफूलाई बदल्नु पर्नेछ, हाम्रो सोच्ने तरिका काम गर्ने कुरा बदल्नु पर्नेछ, हाम्रो गति मति बदल्नु पर्नेछ, युवाहरूसँग जनसङ्गत बढाउनु पर्नेछ, उनीहरूलाई थप ठाउँ दिनुपर्नेछ। युवाहरूका म सृजना सिंहलाई खास गरी अनुरोध गर्न चाहन्छु, तपाईँले 5 वर्ष मेयर भएर काम गर्दै गर्दा अरूको कुरा सुन्नुहोस्, अरूले ठाउँ दिनुहोस्, तर तपाईँको वरिपरि सबभन्दा बढी तपाईँले युवाहरूलाई राख्नुपर्छ, ती सबै साथीहरूलाई राखेर तपाईँले सुन्नुपर्छ र काम गर्नुपर्छ। उनीहरू नयाँ सोचका साथ आएका छन्, त्यो ठाउँ भोलि दिनुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। तर मेरो युवा साथीहरूलाई आग्रह छ, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै अवस्था थियो, अघिल्लो पटकको निर्वाचनमा पनि यस्तै एउटा युवा उम्मेदवार आउनुभएको थियो, जोस थियो, केही गरौँ भन्ने कुरा थियो, मेरो उनीप्रति ठुलो श्रद्धा थियो, अहिले पनि छ। तर त्यो उम्मेदवार आउँदै गर्दा 23,000 मत पनि प्राप्त गर्नुभयो, तर त्यो 23,000 मत युवाहरूले खसाल्ने गर्दाखेरि के हेक्का राखिएन भने त्यो मतले काठमाडौँले नखोजेको मेयरलाई निर्वाचित गराइदियो। यो पटक पनि ख्याल गरौँ, त्यो आक्रोश व्यक्त गर्दै गर्दा, प्रतिक्रिया व्यक्त गर्दै गर्दाखेरि कोही एउटा खास युवा महिलाले याद गरौँ, एउटा युवा महिलाले प्रश्न गर्दै गर्दाखेरि जो आक्रमण गर्न आयो, तपाईँले आक्रोशमा प्रतिक्रियामा अर्को ठाउँमा मत हाल्दै गर्दा तपाईँले मन नपराएको व्यक्ति मेयर भएर आउन सक्दछ, तपाईँको मतको मूल्य त्यहाँनिर फरक ठाउँमा गएर प्रयोग हुन सक्दछ। त्यसैले म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, काठमाडौँको नौजवान मतदातालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको आक्रोश हामी बुझ्दछौँ, हामीले कतिपय गल्ती कमजोरी गरेका छौँ, क्षमा पनि माग्दछौँ, हामी आफूलाई सच्याउने गरी आएका छौँ। यही काठमाडौँको जनप्रतिनिधि हुँ म, वर्षौँदेखि स्वास्थ्यमा, शिक्षामा, यहाँको खुला ठाउँमा, खास गरिकन काठमाडौँको फुटपाथमा थुप्रै काम गर्ने योजना बोकेर ठाउँ ठाउँ धाएको छु। तर स्थानीय सरकार नहुँदै गर्दा, स्थानीय सरकारको मेयरले कुरा नसुनिदिँदा, स्थानीय सरकारमा कुरा नबुझ्दाखेरि आफूसँग भएको सोचले व्यवहारमा अनुवाद गर्न पाएको छैन, तपाईँ जस्तै छटपटि ममा पनि छ, अरू साथीहरूमा पनि छ, एकपटक मिलेर काम गरौँ। त्यो मिलेर काम गर्नका निम्ति सृजना सिंह आज मेयरको रूपमा आउनुभएको छ, आज अन्तिम दिन हो। म तमाम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, एउटा मौका, गणेशमान सिंहको परिवारको सदस्य भएकोले त्यो आफैमा एउटा त्यसको एउटा जिम्मेवारी हो। तर गणेशमान सिंहको परिवारको सदस्य भएर होइन, एउटा सृजना सिंह म आफै एउटा व्यक्ति भएर म आफै केही गर्न सक्दछु भन्ने सोच र सङ्कल्प बोकेर हाम्रो अगाडि उभिनु भएको छ। एकपटक विश्वास गरौँ, म काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु। 1,40,000 भन्दा बढी मतदाता महिला मतदाता हुनुहुन्छ, सूर्यमा मतदान गर्नुभएको महिला मतदातालाई पनि मेरो आग्रह छ, दिदीलाई मेरो आग्रह छ, भाउजूलाई मेरो आग्रह छ। तपाईँ भाउजू पनि हो, तपाईँ कसैको श्रीमती पनि हो, तर कसैको भाउजू र श्रीमती भएको आधारमा मञ्चमा उभिन्छस् भनेर गाली गर्नुपर्ने, गाली खानुपर्ने, त्यो कसैको श्रीमती र कसैको भाउजू भएको त्यो भूमिकालाई नबुझ्ने, त्यो संवेदनाहीनतालाई तोड्नको लागि पनि यो पटक 1,40,000 मध्ये अघिल्लो पटक सूर्यलाई मतदान गर्नुभएको महिलाले नेपाल राजधानीको पहिलो पटक त्यो कुर्सीमा एउटा महिला बस्दैछ, त्यो ठाउँमा महिला बस्ने कुराको ताकत सिङ्गो देशभरिको महिलाले प्राप्त गर्न सक्छ। महिला मेयरबाटै सुरु हुन्छ महिला प्रधानमन्त्रीको यात्रा, त्यहीबाट सुरु हुन्छ महिला मुख्यमन्त्रीको यात्रा, त्यो महिला सशक्तिकरणको विषय पनि हो। म यसको लागि पनि आग्रह गर्न चाहन्छु, म नौजवान साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मेयर हामी सबैलाई मिलाएर लिएर जाने मात्र नि युवा साथीहरूसँग काम गर्न तयार हुनुहुन्छ, त
तपाईको आक्रोशलाई 5 वर्ष भित्रमा त्यसलाई ठाउँ दिन सकेनौ स्थिति बसाल्न सकेनौ सुधार्न सकेनौ भने त्यसको मूल्य भोलि हामीले चुकाउँछौ हामीलाई थाहा छ त्यसले हामी डराएर काम गर्छौ तपाईहरुसँग मिलेर काम गर्छौ यसका निम्ति मौका दिनको लागि म आग्रह गर्न चाहन्छु खास गरी गर्न काठमाडौँको शिक्षामा काठमाडौँको स्वास्थ्यमा काठमाडौँको पूर्वाधारमा र काठमाडौँ भित्र यहाँ भएको अथाह सम्भावनाहरू जसको प्रयोग भएको छैन त्यसलाई प्रयोग गर्ने सन्दर्भमा युवा साथीहरूसँग मिलेर काम गर्ने हाम्रो टिमको इच्छा छ म त्यसका निम्ति पनि आग्रह गर्न चाहन्छु रामेश्वर श्रेष्ठ एउटा पार्टीभित्र लामो समय काम गरेर आउनुभएको वामपन्थी आन्दोलनमा लामो सङ्घर्ष गरेर आउनुभएको इमान्दार व्यक्ति भनेर हामी सबैले काठमाडौँवासीले चिनेको व्यक्ति आज कलम चिन्ह लिएर उपेयरको रूपमा हाम्रो बिचमा आउनुभएको छ म तमाम पार्टीका साथीहरूलाई हामीले एउटा जिम्मेवारीमा बाँधिसके पछाडि हामी इमान्दार हुनुपर्छ त्यसरी उपमेयरमा म सृजना सिंह जित्दै गर्दा रामेश्वर श्रेष्ठले उपमेयरको रूपमा पाउँदै गर्दा बल्ल उहाँहरूको टिमले काम गर्न सक्छ यसका लागि पनि म तमाम सबैलाई रामेश्वर श्रेष्ठलाई मत दिनको लागि आग्रह गर्न चाहन्छु वडा अध्यक्षमा हाम्रो साथीहरू हुनुहुन्छ टिम आयो बल्ल मेयरले काम गर्न सक्नुहुन्छ म यसको लागि आग्रह गर्दै अन्तिममा फेरि एकपटक आज साँझसम्म खट्नको लागि भोलि र पर्सि दुई दिनको समय छ मतदाताहरू हामीले जोगाउनु पर्नेछ मेहनत गर्नुपर्नेछ ध्यान दिनुपर्नेछ आफ्नो आफ्नो वडा टोलभन्दा बाहिर थुप्रै मतदाताहरू बस्नुभएको छ उहाँहरूलाई ल्याउने आजदेखि तपाईँहरूले लाग रातभरि लागेर खबर गर्नुपर्नेछ काम गर्नुपर्नेछ र तमाम पार्टीका साथीहरू कसैको पनि मनमा अहिले पनि उम्मेदवारीको बारेमा कुरा लिएर कहीँ कतै केही छ भने म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु विन्ती गर्न चाहन्छु एकछिनको रिस एकछिनको आक्रोश एकछिनको प्रतिक्रियाले एउटा गलत मान्छेको हातमा काठमाडौँ महानगर नसुम्पियौँ जे जस्तो भए पनि भोलि काठमाडौँ महानगरको कार्यालयमा जय नेपाल भन्दै छिर्न पाएर आफ्नो कुरा राख्न पाएको त्यो अवस्थाको एकछिन सोचौँ त्यति कुराले पनि मनलाई शीतल दिन्छ त्यसैले म पार्टीका तमाम साथीहरूलाई यो अवसरलाई प्रयोग गर्नका निम्ति आग्रह गर्दै 30 गते चुनाव 1 गते 2 गते काउन्टिङ 3 गते घोषणा विजय सभामा तपाईँहरू सबसँग भेटौँला धन्यवाद नमस्कार जय नेपाल।